सरकारले छिटो र छोटो प्रक्रियाबाट नागरिकता विधेयक अघि बढाउने भनिरहँदा संसदमा नागरिकता सम्बन्धी प्रस्तावित ऐनमा 31वटा संशोधन परेका छन्। कान्तिपुर समाचारमा आज कम्युनिस्ट नेताहरूले अघि सारेको समाजवादी केन्द्र र वाम तालमेलको बहस चुनाव लक्षित मोलतोलका लागि कि दिगो सहकारको लागि, काठमाडौँमा पार्किङको समस्या र सुविधा लिएर पनि पार्किङ स्थल नबनाउनुको खोजीमा महानगर, अनि 2000 मेगावाटको आयोजना अघि बढाउँदै विद्युत प्राधिकरण लगायतका प्रसङ्ग हामीसँग छन्। अन्तर्राष्ट्रियमा राजीनामा दिने भनेका प्रधानमन्त्री विक्रमासिंहे राष्ट्रपति चुनिएपछि के होला श्रीलङ्काको सङ्कट र खेलकुदमा प्रशिक्षक पुबुदुको राजीनामा। नमस्कार, अब मुख्य समाचार। पीडितलाई पुनरावलोकनको मौका नै नदिई संक्रमणकालीन मुद्दा टुङ्ग्याउने तयारी। राजनीतिक नेतृत्व चोखिन आफूहरूमाथि अन्याय गरेको पीडितको गुनासो। विज्ञ भन्छन् न्यायिक सिद्धान्त विपरीत। 120 दिनको समय दिएर चुनावको मिति छिटो तोक्न निर्वाचन आयोगको आग्रह। मङ्सिरभित्र निर्वाचन गर्न एमालेको दबाव। सरकार भन्छ गृह कार्य भइरहेको छ। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी नहुने पत्र सरकारले अझै पठाएन। संसदले निर्देशन दिनुपर्ने सांसदहरूको माग। परराष्ट्र मन्त्रालय अध्ययनमै अल्मलियो। श्रीलङ्काको नयाँ राष्ट्रपतिमा रनिल विक्रमासिंहे निर्वाचित। सङ्कट समाधान र आक्रोशित नागरिकको विश्वास जित्न चुनौती। र क्रिकेट प्रशिक्षक पुबुदु दशनायकेद्वारा राजीनामा। व्यक्तिगत कारण देखाउँदै राजीनामा दिए लगत्तै क्यानाडाको प्रशिक्षक नियुक्त। वर्षौंदेखि न्यायको पर्खाइमा रहेका सशस्त्र द्वन्द्वका पीडितले पुनरावलोकन समेत गर्न नपाउने गरी सरकारले कानून बनाउन लागेको छ। सर्वोच्च अदालतको फैसलालाई समेत चुनौती दिएर संसदमा दर्ता गरिएको विधेयकमा द्वन्द्वकालीन मुद्दा फैसला गर्न बन्ने विशेष अदालतको फैसलामा पीडितले चित्त बुझेन भन्न पाउने छैनन्। यस्तो व्यवस्था न्यायकै सिद्धान्त विपरीत हो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आएको ऐन संशोधन गर्न असार 31 गते संसदमा दर्ता भएको विधेयकमा न्याय नपाए पुनरावेदन गर्न पाउने पीडितको हक नै कुण्ठित गरिएको छ। ऐनमा द्वन्द्वकालीन गम्भीर घटनामा न्याय दिन विशेष अदालत गठन गर्ने अनि पीडित र पीडक बीच सहमति कायम भए कतिपय घटनामा मेलमिलाप गर्न सकिने व्यवस्था छ। तर यो व्यवस्था अन्तर्राष्ट्रिय न्यायको सिद्धान्त विपरीत भएको भन्दै 2071 मा सर्वोच्च अदालतले सरकारलाई तत्काल कानून संशोधन गर्न भनेको थियो। अहिले प्रस्तावित विधेयकले हालकै ऐनको मनसाय समेटेको र फैसलामा पुनरावेदन गर्न नमिल्ने भनिएपछि असन्तुष्टि बढेको छ। द्वन्द्व पीडितहरूलाई यो अल्झाउने काम हो, यो आँखामा छारो हाल्ने काम हो। किन छारो हाल्ने र अल्झाउने काम हो भने वास्तवमा सत्तारूढ दलहरू र तपाईको द्वन्द्व पक्षहरू यसमा चाहिँ उनीहरू बिल्कुल चाहिँ विमुख छन्। सर्वोच्च अदालतले शेरबहादुरजीलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने हिसाबले मतलब के भने जुन परमादेश जारी भयो त्यो तत्काल लागू हो। त्यही सर्वोच्च अदालतले 8 वर्ष अगाडि गरेको फैसला 8 वर्षसम्म किन लागू भएन? भने बोल्नै कसले त? अदालतको निर्णय कार्यान्वयन नहुँदा बोल्नै कसले? जसलाई आफ्नो स्वार्थ अनुकूल हुन्छ तत्काल लागू हो। अघि 8 वर्षसम्म यसमा फेरि धेरै विरोध राजनीतिक दलहरूबाट भएन। विधेयकमा हत्या, यौन हिंसा, यातना, अपहरण, गैरकानुनी थुना तथा कुटपिट र लुटपाट अनि तोडफोडलाई समेत मानव अधिकारको गम्भीर उल्लङ्घन मानिएको छ। मेलमिलापलाई महत्त्व दिँदा घटना वर्गीकरण भने गरिएको छैन, जसलाई प्रमुख प्रतिपक्षी दल एमाले पनि गलत मनसाय भनेको छ। अहिले चाहिँ तपाईको अहिलेको सरकारले खास गरी अब अहिलेको गठबन्धन सरकारले त्यो चाहिँ उन्मुक्ति दिने खालको र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा समेत पनि उन्मुक्ति दिने खाल गरी चाहिँ एउटा ऐन चाहिँ लिएर आछ। सरकारले भने संक्रमणकालीन न्याय निरूपणका लागि द्वन्द्वका सबै पक्षको सहयोग चाहिने जिकिर गरेको छ। ट्रान्जिसनल जस्टिस रेगुलर क्रिमिनल जस्टिस जस्तो नहुने भएको हुनाले एउटा प्रोसेस भएको कारणले यसमा पोलिटिकल अन्डरस्ट्यान्डिङ पनि डेभलप गर्नुपर्ने हुन्छ, राजनीतिक सहमति पनि यसमा आवश्यक हुन्छ र यसका स्टेक होल्डरहरू जस्तो सेना भयो, प्रहरी भयो, पीडितहरू भयो, हैन, सबै स्टेक होल्डरहरूले यसमा एक खालको सहभागी नभइकन
एक खालको सहभागिता र उहाँहरूको सम्मति नभइकन यो प्रक्रिया अगाडि बढ्न सकेन। 2063 सालमा शान्ति सम्झौता भए पनि अहिले बल्ल कानुन अगाडि बढाइनु र मेलमिलापका नाममा पीडितलाई फासफुस पार्ने मनसायले विधेयक ल्याइनुले राजनीतिक दलहरूको नियतमाथि नै प्रश्न उठाएको हो। कानुन नै विवादित भएपछि संक्रमणकालीन न्याय निरूपण झन अनिश्चित भएको छ। कान्तिपुर समाचारका लागि रुकुमबाट महेश केसी र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। राजनीतिक दलहरूको विवादले 4 वर्षसम्म संसदमा अलपत्र परेको नागरिकता सम्बन्धी विधेयक फिर्ता लिएर सरकारले नयाँ ऐन अघि बढाएको छ, तर त्यसमा पनि कुरा मिलेको छैन। अघिल्ला केही प्रावधान सच्याउँदै संसदमा पुगेको नयाँ विधेयकमै 31 वटा संशोधनका प्रस्ताव दर्ता भएका छन्। वैवाहिक अंगीकृत सम्बन्धी विषय नै अहिले पनि नागरिकता विधेयकको मुख्य विवाद बनेको छ। सरकारले संसदमा अगाडि बढाएको नयाँ विधेयकमा 31 वटा समूह र व्यक्ति गरी 94 वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले वैवाहिक अंगीकृतलाई 7 वर्षपछि मात्रै नागरिकता उपलब्ध गराउनु पर्ने अडान छाडेको छैन। बिहा गरेर छिमेकी राष्ट्रको नागरिकहरू यहाँ आउने बित्तिकै भोलिपल्टबाट प्रक्रिया सुरु गर्ने, पर्सिपल्ट नागरिकता दिने, अर्को दिन हाम्रो देशको कुनै पनि ठाउँमा चाहिँ उम्मेदवार भएर जनप्रतिनिधि हुन पाउने, यो खालको चाहिँ असमान र नेपालकोलाई एक किसिमले भन्दाखेरि चाहिँ हस्तक्षेप गर्ने प्रकारको जुन प्रावधान ल्याउन खोजेको छ, यसमा एमालेको गम्भीर आपत्ति छ। अघिल्लो पटक राज्य व्यवस्था समितिमा सहमति हुन नसकेपछि बहुमतले पारित गर्दा कांग्रेसले विदेशी बुहारीलाई कसरी नागरिकता दिने भन्नेमै फरक मत राखेको थियो। अहिलेको सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि संशोधन दर्ता गराएका छन्। मधेस केन्द्रित दलको बुझाइ भने यही विधेयक ठिक छ भन्ने हो। प्रक्रियाबाटै संसदले यो नागरिकता ऐन संशोधन विधेयक पास गर्नेछ र सबै नागरिकका सन्तानले नागरिकता पाउँछन्। वर्षौंसम्म अल्झेको नागरिकता विधेयकलाई सरकारले छोटो प्रक्रियाबाटै पारित गर्ने पक्षमा छ, तर दलीय सहमति जुट्न सकेको छैन। कांग्रेसले सहमति नजुटे प्रक्रियाबाटै अगाडि बढ्ने भनिरहँदा एमाले पुनः समितिमा लगेर छलफल गर्नुपर्ने माग गरेको छ। एउटा सहमतिमा आउनुपर्छ। संविधानलाई टेकेर यो नागरिकता ऐन आएको छ, संविधान त यसलाई निकालिदिनुपर्छ भन्ने हाम्रो मान्यता। नेपालीहरूले नागरिकता कसरी पाउने सजिलो गरी र विदेशीहरूलाई रोक्न कसरी नागरिकता नपाओस् भन्ने तर्फ जानका लागि पनि समितिमा जानुपर्छ भन्ने कुरामा हाम्रो माग छ। संविधानको व्यवस्था अनुसार गैर आवासीय नागरिकले पाउने नागरिकता पनि कानुनले समेट्दैछ। राजनीतिक पार्टीहरूको बीचको यो समझदारी नभएको कारणले गर्दाखेरि नागरिकता ऐन आउन सकेको थिएन। यति लामो समयको पर्खाइ गर्दाखेरि हामीलाई अवश्य पनि एउटा हाम्रो धैर्यता लगभग टुट्न लागिसकेको अवस्था थियो, तर अहिले खुसी लागेको छ यो विषयमा पोजिटिभ छलफल भएको छ। कानुन नबन्दा जन्मसिद्धबाट नागरिकता लिएकाहरूका सन्तान नागरिकताविहीन छन्। समस्या समाधान गर्न नागरिकता सम्बन्धी विधेयक तत्काल पारित गर्नुपर्नेछ, तर दलीय विवादभन्दा मुलुकको हितलाई हेर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अदालतबाट मुद्दाको छिनोफानो गर्न किन ढिलाइ भएको होला? ए, विज्ञतामा कमी, बी, जनशक्ति अभाव, र सी, प्रक्रिया नै झन्झटिलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, विज्ञतामा कमीमा 31%, बी, जनशक्ति अभावमा 14% र सी, प्रक्रिया नै झन्झटिलोमा 55 मत प्रतिशत। अब आजको प्रश्न। जनमत नागरिकता सम्बन्धी विधेयकमा दलहरू बीच किन कुरा मिल्न नसकेको होला? ए, राजनीतिक दाउपेच, बी, विषयले जटिल, र सी, दबावको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि 120 दिनको समय उपलब्ध नभई चुनाव गराउन कठिन हुने भनिरहेका बेला विपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्सिरमै चुनाव हुनुपर्ने माग गरेका छन्। स्थानीय तह निर्वाचनको लागि 95 दिन तोकेर निर्वाचन गराउँदा काम गर्न कठिन भएको भन्दै आयोगले आगामी चुनावको लागि कम्तीमा 4 महिना समय चाहिने बताएको हो।
पर्याप्त समय दिन नसक्दाखेरि सामानहरू सप्लाई गर्न निकै कठिन भएको अवस्था चाहिँ हो। त्यसो भए हुनाले अहिले भर्खरकै अनुभव र कानुनले पनि उपलब्ध गराएको 120 दिन समय प्राप्त हुनुपर्छ भन्ने हो। गत असार 22 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मङ्सिर 2 गते सङ्घ र प्रदेशसभा निर्वाचनको लागि आयोगले मिति प्रस्ताव गरेको थियो। तर पनि सरकारले मिति घोषणा गरेको छैन। उता विपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सङ्घ र प्रदेशसभाको निर्वाचन मिति घोषणा गर्न सरकारले ढिलाइ गरेको आरोप लगाएका छन्। उनले सङ्घ र प्रदेशसभाको निर्वाचन मङ्सिरमै गर्ने गरी मिति घोषणा गर्न माग गरेका छन्। मङ्सिरमा हुने चुनाव, एक त मङ्सिरमा चुनाव गराउनुपर्छ, यो संवैधानिक प्रश्न हो, यसलाई तलमाथि हुन दिनु हुँदैन हामीले। सरकारले भने निर्वाचनको मितिलाई लिएर अझै अलमलमा छ। उसले गठबन्धनभित्रै कुरा मिलाउन सकेको छैन। त्यति मात्र होइन, सरकारले केही महत्त्वपूर्ण विधेयक संसदबाट पारित गरेर मात्र मिति घोषणा गर्ने तयारी गरेको छ। गठबन्धन दल नै टुक्ना नपुगिकन त कसरी घोषणा हुन्छ? एउटा दलले घोषणा गर्ने कुरो पनि होइन र त्यो छलफल पनि भइरहेछ। साथसाथै निर्वाचन आयोगले दिएको समयभन्दा धेरै टाढा जान्छ जस्तो मलाई लाग्दैन। 2 गते भनेकोमा 4 गते हुनसक्छ अथवा 3 गते हुनसक्छ, 5 गतेभित्र हुन्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार साउनको तेस्रो साता मात्र निर्वाचनको मिति घोषणा गर्ने तयारी सरकारको छ। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने निर्णय गरेको 1 महिना भइसक्दा पनि सरकारले अहिलेसम्म अमेरिकालाई पत्र पठाएको छैन। परराष्ट्र मन्त्रालयले अझै पनि अध्ययन भइरहेको बताइरहँदा सांसदहरूले भने तत्काल पठाउन निर्देशन दिन संसदलाई आग्रह गरेका छन्। एसपीपीमा सामेल नहुने मन्त्रिपरिषदको निर्णय अनुसार अमेरिकालाई अहिलेसम्म पत्र नपठाएको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले तत्काल निर्देशन दिन संसदमा माग गरेको छ। एमाले सांसद भीम रावलले एसपीपीमा सहभागी नहुने पत्र छिटो पठाउन सदन मार्फत सरकारलाई रुलिङ गर्न माग गरेका हुन्। सरकारलाई गाह्रो परेको हुनाले यो नेपाली जनताको सार्वभौम सदनले सहयोग गर्नै पर्ने अवस्था देखियो। त्यो सहयोग गर्ने एउटै उपाय हो सम्माननीय सभामुखबाट सम्बन्धित देशलाई पत्र पठाएर त्यसको यहाँ जानकारी गराउने। म पुनः अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, त्यो सरकारलाई निर्देशन होस्। चौतर्फी विरोध भएपछि सरकारले असार पहिलो साता मन्त्रिपरिषदबाटै निर्णय गरी एसपीपीमा सामेल नहुने र परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र पठाउने भनेको थियो। तर अहिलेसम्म पत्र पठाइएको छैन। परराष्ट्र मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शिवा लम्सालले एसपीपीमा सामेल नहुने बारे अहिले पनि अध्ययन भइरहेको बताइन्। उनले 2 साता अघि पनि यही भनेकी थिइन्। एसपीपी अन्तर्गत विपद व्यवस्थापन लगायतका कतिपय सहयोग यसअघि नै आइसकेको तथ्यहरू देखिएको उनको भनाइ छ। क्याबिनेटले निर्णय गरेको छ, त्यही क्याबिनेट निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा अहिले भइरहेका हाम्रो अब जति पनि विषयवस्तुलाई समेट्नु पर्ने थियो त्यो भइरहेको सहयोग र अब यसलाई कसरी अगाडि बढ्ने भन्ने बारेमा नै हो। त्यो क्याबिनेटको निर्णय कार्यान्वयन गराउने सन्दर्भमै हामीलाई कन्सल्टेसन चाहियो हो। उनले एसपीपी अन्तर्गतका अन्य सहयोगका विषयमा नेपाल प्रहरी, नेपाली सेना लगायतका निकायसँग छलफल भइरहेको जानकारी दिएकी छिन्। भदौमा हुने संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा धेरै देशका सरकार प्रमुख जाने भएकाले नेपालबाट पनि उच्च तहको टोली जाने तयारी भएको पनि उनले जानकारी दिइन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा दलहरूबीच ध्रुवीकरण कसिलो बनाउने कसरत चलिरहेको छ। सत्ता गठबन्धनलाई निरन्तरता दिने तयारी भइरहँदा वाम तालमेल र समाजवादी केन्द्रको बहसले समेत चर्चा पाएको छ। यो रणनीति केका लागि? काङ्ग्रेसलाई हाबी हुन नदिन, एमालेलाई साइजमा राख्न, वा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई निर्णायक बनाएर शक्ति आर्जन गर्न, अथवा राजनैतिक स्थिरताको लागि? सत्तामा बसेर काङ्ग्रेससँगको सम्बन्ध झन कसिलो बनाइरहेका माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूले मङ्गलबार वाम ध्रुवीकरण, समाजवादी केन्द्र निर्माण र चुनावी तालमेलका सम्भावनाबारे बहस गरे। नेकपाकालीन समयका 5 शीर्ष नेताबीचको यो जमघट कुरा मिले कम्युनिस्ट शक्तिको एकतासम्ममा केन्द्रित थियो। अहिलेको देशको आवश्यकता वाम एकता हो, तर अहिलेको अवस्थामा सबै वामहरू एकताबद्ध हुने स्थितिमा म देख्दिनँ। त्यसो हुनाले हामी जो 5 दलभित्रका वामहरू छौँ त्यो 5 दलभित्रका वामहरू हामी एकताबद्ध हुन कोसिस गर्दैछौँ। हामी वाम समाजवादी अथवा लेफ्ट सोसलिस्ट सेन्टर
बनाउने प्रयत्नमा छौँ। अब बन्छ कि बन्दैन थाहा छैन। छिमेकी चीनको चासो कम्युनिस्ट शक्तिको एकतामा देखिन्छ, तर प्रधानमन्त्री हुँदा तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओलीले विश्वासघात गरेको ठानेका अरू कम्युनिस्ट पार्टीका नेताहरू यथावस्थामा एमालेसँग मिल्ने पक्षमा भने देखिन्नन्। त्यसमाथि अहिले काङ्ग्रेससँगै मिलेर आफू बलियो बन्ने र एमालेलाई पाठ सिकाउनुपर्छ भन्ने बुझाइ पनि माओवादी र एकीकृत समाजवादीमा बलियो छ। त्यसमा थपिएका छन् एमाले छाडेका वामदेव गौतम पनि। समाजवादी केन्द्र बन्ने प्रक्रियातिर प्रवेश गर्छ भने अहिले बनिहाल्दैन, सम्भवतः अब गठबन्धन हुन्छ, संयोजन समिति बन्ला, अझै निष्कर्षमा चाहिँ पुगिसकेको छैन होइन। त यसको अर्थ फेरि के काङ्ग्रेससँग चाहिँ हाम्रो गठबन्धन टुट्ने होइन, अझ मजबुत हुन्छ भन्ने अर्थ हो। एमाले नेताहरू भने समाजवादी केन्द्र र वाम एकताको विषय काङ्ग्रेससँग मोलमलाइ गरेर निर्वाचनमा सिट बढाउने रणनीतिसँग जोडिएको संज्ञा दिन्छन्। उहाँहरूका संस्थागत निर्णयहरू छन् गठबन्धनलाई बलियो बनाउने, गठबन्धनलाई बलियो बनाउने र वाम एकता गर्ने, दुईटा कुरा त सँगसँगै जानै सक्दैनन् नि त। वाम एकता गर्ने भने उहाँहरूले गठबन्धनबाट पहिला आफूलाई अलग गर्नु पर्यो। कमजोर हुँदा एकताको कुरा गर्ने अनि शक्तिमा पुगेपछि टिक्नै नसक्ने कम्युनिस्ट प्रवृत्तिलाई पछिल्लो पटक नेकपाकालीन लडाकुले पुष्टि गरेको हो। त्यसैले वाम एकता अबको चुनाव हेरेर मात्रै अघि आएको बुझ्न कठिन छैन। यिनै शक्तिहरूको बिचमा चाहिँ फेरि हामीले हिजो गल्ती गऱ्यौँ, आज भोट दिनुहोस् भनेर कमन मतदाताले किन भोट दिने, यो प्रश्नको जवाफ उनीहरूसँग छ भन्ने म चाहिँ जवाफ देख्दिनँ। त्यसो भएर वाम तालमेल चाहिँ अहिले चुनाव अगाडि सधैँ लगाइने रटाइम जस्तो हो। सत्ता गठबन्धनभित्र अर्को समीकरणको कसरतले निकट निर्वाचनसम्म नयाँ सहकार्य बन्ने हो कि भन्ने आकलन भने गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, चुनाव नजिकिएसँगै सत्ता प्राप्तिका लागि गठबन्धन गर्ने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज। देश विकासको लागि होइन कि आफ्नो स्वार्थको लागि मिल्न खोजे, गठबन्धन गर्न खोजेको। आफ्नो भुँडी भर्न बाहेक अरू केही पनि सोचेन नेताहरूले। कुर्सी र स्वार्थको लागि हो, देशको विकासको लागि त्यो बाध्यताकै कुरो परेको कारणबाट आफ्नो कुर्सी बचाउन यस्तो गरेका होलान्। आफ्नो पार्टीसँग सन्तुष्ट नभएर स्वार्थ पूर्ति गर्न नेताहरू जे पनि गर्न तयार भएको देखिन्छ। जनतालाई ठगेर फेरि सत्तामा जाने दावमा रहेको जस्तो लाग्छ। पार्टीको माया हुन्छ, कति कुराहरुमा चित्त बुझ्दैन, त्यो कारणले हुन सक्छ। राम्रो गर्न खोज्नेहरूले देशको निकास र विकासको लागि गठबन्धन गरेको पनि हुन सक्छ। चित्त नबुझेको कारण पनि हुन सक्छ। जनताको समस्याको लागि चाहिँ कहिले हेर्दैनन्, आफूहरू फोड्छन्, जोड्छन्, खालि यो चाहिँ गठबन्धन गरेर चाहिँ आफ्नो स्वार्थको लागि मात्रै हेरिरहेछन्। आफ्नो स्वार्थको लागि लडिरहेका छन्। राजनीतिक दलहरू सबै आफ्नो कुर्सी महको लागि, यसले देशको लागि भलो गर्दैन। कमजोरीताको एउटा मानसिकता हो भन्ने मलाई लाग्छ। आफू सम्पन्न बन्ने, 7औं पुस्तालाई पुग्ने धनकुम ल्याउने, देशलाई चाहिँ डुबाउने, यही हो। सत्ता प्राप्तिका लागि, त्यहाँबाट लिने फाइदाका लागि गरिने यो गठबन्धन हो। सत्तारूढ दलका सांसदले नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी हराएको भन्दै खोजी गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ दलका सांसदहरूले एम अधिकारी पत्ता नलागेको भन्दै खोज्न सरकारसँग आग्रह गरेका हुन्। कुखुराको चल्ला हराएपछि पनि खोजी हुन्छ सगमध्ये हाम्रो गाउँतिर। अब यहाँ सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सगमध्ये। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ, मैले अनौठै मानिरहेको छु सगमध्ये। यहाँ एम अधिकारी हरायो हुनाले अब त्यो थरका मान्छेहरूले, अब यो सरकारले नखोजे पनि, यो प्रतिपक्षले नखोजे पनि, अब त्यो थरका मान्छेहरूले यो एम अधिकारी खोज्नु पर्यो सगमध्ये। अब अरू कसलाई भनौँ म? अब यहाँ त यो सडक तातिरहेको छ, बाटोघाटा घेरिरहेका छन्। यहाँ राष्ट्र ब्याङ्कको गभर्नरलाई कानुन र नैतिकताको प्रश्न उठ्न बित्तिकै राजीनामा दिएर एमाले पार्टीका सङ्गठन बनाउन सहयोग गरे राम्रो हुन्थ्यो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी एम अधिकारीको छद्म नामबाट एमालेको अर्थ विभागमा बसेको भन्दै उनको राजीनामाको माग पनि भइरहेको छ। सांसदहरूले बाढी पहिरोबाट सर्वसाधारण पीडित भइरहँदा पनि सरकार मौन बसेको आरोप समेत लगाएका छन्।
मुटुको शल्यक्रियाका लागि चाहिने अक्सिजेनेटर अभाव हुँदा देशभरका अस्पतालमा ओपन हार्ट सर्जरी सेवा प्रभावित भएको छ। काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले त यो सेवा नै अहिले बन्द गरेको छ। एउटा उपकरण नहुँदा ओपन हार्ट सर्जरी जस्तो संवेदनशील शल्यक्रिया रोकिने अवस्थामा पुग्दा पनि सरकार गम्भीर देखिएको छैन। काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले मङ्गलबार शल्यक्रिया गर्नका लागि भर्ना भएका 45 जनालाई घर पठायो। कारण थियो शल्यक्रियाका लागि चाहिने अक्सिजनेटर अभाव। वयस्क व्यक्तिको ओपन हार्ट सर्जरी गर्दा मुटु र फोक्सोलाई कृत्रिम रूपमा काम गराउन अक्सिजनेटर आवश्यक पर्छ। तर त्यही उपकरण अभाव भएपछि अस्पतालले बिरामीलाई फिर्ता पठाएको हो। यता काठमाडौँको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले पनि त्यही उपकरण अभाव देखाउँदै अत्यावश्यक बाहेकका बिरामीको ओपन हार्ट सर्जरी पर सारेको छ। अभाव चाहिँ यस्तो, इन्टरनेसनल जगतमा सबै ठाउँमा अभावको मनमोहन सेन्टर अछुतो रहेको छैन र मनमोहन सेन्टरमा पनि अहिले लिमिटेड स्टक मात्र बाँकी छ भन्दाखेरि होला। हाम्रोमा चाहिँ अपरेसन रोकिएकै अवस्था चाहिँ छैन। तर अहिले मैले बिहान चाहिँ हाम्रो स्पेसलिस्ट डाक्टर साहबहरूसँग सल्लाह पनि गऱ्यौँ के गर्ने भन्दाखेरि बरु अहिले नै तुरुन्त अपरेसन नचाहिनेकोलाई केही पर सारेर हामीले चाहिँ नहुने एमएनसी अपरेसनलाई चाहिँ नरोकौँ भनेर हामीले एउटा डिसिजन गरेका छौँ। अस्पतालहरूले अक्सिजनेटर खरिदको प्रक्रिया नै अगाडि नबढाएका भने होइनन्। सम्बन्धित कम्पनीसँग सम्झौता समेत गरेका छन्। तर उत्पादनमै कमी आउँदा कहिले आउँछ भन्ने टुङ्गो लागेको छैन। एउटा उपकरणका लागि 50,000 रुपियाँसम्म पर्ने गरेको छ। एकजना बिरामीलाई मात्र प्रयोग गर्न मिल्ने भएकाले पुनः प्रयोग गर्न मिल्दैन। तर देशभरका अस्पतालमा यो उपकरण अभाव हुन थालेकाले उपचार सेवा नै प्रभावित हुँदा पनि सरकारले केही गर्न सकेको छैन। त्यो विषयमा हामीले के गर्ने भनेर कुनै अहिलेसम्म छलफल गरेका छैन। पहिला चाहिँ अब के रहेछ त स्थिति त्यहाँ, अब खास गरी गङ्गालालमा समस्या भयो भन्ने कुरा सुनियो। सुनेपछि अब त्यहाँ के रहेछ स्थिति त्यहाँ बुझ्ने काम हुन्छ। त्यस्तै गरेर चाहिँ टिचिङमा पनि बुझेर अनि त्यसका समाधानका बाटाहरू के छन् भन्ने कुरा चाहिँ अब विज्ञहरूसँग बसेर हामी छलफल गर्छौँ। मुटु जस्तो संवेदनशील अङ्गको समयमै उपचार नभए बिरामीको ज्यानै जान सक्छ। तर अहिले धेरैजसो अस्पतालमा अक्सिजनेटर अभाव भइरहँदा पनि ल्याउनेतर्फ सरकारी तवरबाट पहल नहुनु दुःखद हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ। नेपालमा चिकित्सा शिक्षा अध्ययन गरेका विदेशीले पनि चिकित्सक लाइसेन्स परीक्षामा सहभागी हुन पाउने भएका छन्। नेपाल मेडिकल काउन्सिलले नियमावली नै संशोधन गरेर मेडिकल र डेन्टलमा स्नातक उत्तीर्ण विदेशी विद्यार्थीका लागि पहिलो पटक लाइसेन्स परीक्षा दिन पाउने व्यवस्था गरेको हो। तर नेपालका चिकित्सकले भने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा विदेशीलाई लाइसेन्स परीक्षामा सहभागी गराएर सिधै बिरामी जाँच्न पाउने व्यवस्थाप्रति आपत्ति जनाएका छन्। नेपालका 22वटा मेडिकल कलेजमा एमबीबीएस र बीडीएस अध्ययनका लागि वर्षेनी 250 विदेशी विद्यार्थी आउँछन्। तीमध्ये 95% भारतीय छन्। अध्ययन सकिएपछि आफ्नै मुलुक फर्केर लाइसेन्स परीक्षामा सहभागी हुने चलन छ। तर मेडिकल काउन्सिलले नेपालमा अध्ययन पूरा गरेका विदेशी विद्यार्थी पनि चिकित्सक लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। मेडिकल काउन्सिल र भारतीय आयुर्विज्ञान परिषद बीच 3 वर्ष अघि भएको समझदारीका आधारमा नियमावली संशोधन गरेको हो। तात्कालीन अवस्थामा केपी शर्मा ओली र नरेन्द्र मोदीका बीचमा भएको छलफलबाट यो कुरा उठेको हो। अर्को लजिकल कुरा के हुन्छ भने तपाईँले एउटा मान्छेलाई पढाइसकेपछि यो मान्छे दर्ता हुन योग्य छ कि छैन भनेर भन्नु चाहिँ एउटा नैतिक दायित्व पनि हो। तपाईँ आफू पढाउने होइन, योग्यताको प्रमाणपत्र दिने, अनि यो डाक्टर हुन योग्य छ कि छैन चाहिँ नभन्ने भएको हुनाले पहिलाको व्यवस्थामा आफ्नै देशमा गएर जाँच दिने थियो। सामान्यतः काउन्सिलले लिने चिकित्सक दर्ता प्रमाणपत्र परीक्षामा उत्तीर्ण विद्यार्थीले बिरामी जाँच्न पाउँछन्। तर यसअघिसम्म विदेशी चिकित्सकले श्रम र स्वास्थ्य मन्त्रालयको सहमति र मेडिकल काउन्सिलको निर्णयका आधारमा मात्रै बिरामी जाँच्न पाउने व्यवस्था थियो। अहिले मेडिकल काउन्सिलले नियमावली नै संशोधन गरेर विदेशी विद्यार्थीले लाइसेन्स परीक्षा दिन सक्ने व्यवस्था गरेपछि चिकित्सकहरूको छाता संस्था नेपाल चिकित्सक सङ्घले समेत आपत्ति जनाएको छ। विदेशी चिकित्सकहरूले यहाँ आएर काम गर्न दिनु हुँदैन भन्ने हाम्रो स्ट्यान्ड हो। एउटा कुरा चाहिँ किन भन्दाखेरि नेपाली डक्टर्सहरूले यहाँ भएका डक्टर्सहरूले काम पाउँदा पाउँदै नपाउँदै बाहिरको चिकित्सकहरू आएर यहाँ काम गर्न पाउने भन्ने कुरामा हाम्रो विरोध हो। नेपालमा पनि विदेशीहरू पढ्नुपर्छ त्यसमा कुनै दुई मत रहेन। तर
उहाँहरू पढ्नुहुन्छ त युनिभर्सिटीले सर्टिफिकेट दियो त सकियो नि, उहाँहरू आफ्नो कलेजमा आफ्नो देश जानुहुन्छ, जाहिर खानुहुन्छ, जे चिठी चाहिन्छ त्यो चिठी खुरुखुरु दिए त भइहाल्यो नि। त्यो चिठी लिनको लागि किन जाँच लिने उनीहरूको? यो काउन्सिलको काम सर्टिफिकेट दिने त होइन। मेडिकल काउन्सिलले भने विदेशीलाई लाइसेन्स परीक्षामा सहभागी गराउनु योग्यताको परीक्षण मात्र भनेको छ। परीक्षामा सहभागी हुने बित्तिकै उनीहरूले बिरामीको उपचार नपाउने भएकाले नेपाली चिकित्सकले चिन्ता लिनु नपर्ने काउन्सिलको भनाइ छ। विदेशी विद्यार्थीहरू जो विश्वविद्यालयको परीक्षा उत्तीर्ण हुन्छन् ती मानिसहरू दर्ताका लागि योग्य हुन्छन् अथवा छन् छैनन् भनेर परीक्षा लिन आएको रोजगारीको लागि होइन। त्यसो हुनाले मान्यताको हदमा कसैलाई विमति हुनुपर्ने कुरा देखिँदैन। मेडिकल काउन्सिलले नियमावली संशोधन गर्दा चिकित्सक सङ्घको समेत सुझाव लिएको छैन। नेपाली चिकित्सकको अभ्यास र रोजगारीमा असर नपर्ने गरी सरकार र मेडिकल काउन्सिल गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपौ कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ महानगरपालिकाभित्रको बजार क्षेत्रमा पार्किङको समस्या नभोग्ने सायदै छन्। यही समस्या समाधान गर्न महानगरपालिकाले नक्सा पास गर्दा पार्किङको लागि ठाउँ छुट्याएर करमा समेत छुट दियो। बेसमेन्ट पार्किङको व्यवस्थाले पाउने कर छुट लिएर धेरैले घर बनाए, तर निर्माण सकिएपछि पार्किङ प्रयोजनमा नलगाई त्यस्ता ठाउँमा पसल सञ्चालन गरिएका छन्। अब महानगरपालिकाले जुन प्रयोजनको लागि बेसमेन्टको स्वीकृति दिएको हो त्यो अनुसार प्रयोगमा ल्याउन के गर्दैछ त? काठमाडौँ महानगरपालिकामा दर्ता भएका 1,60,000 घरमध्ये 10% अर्थात् 16,000 घरले बेसमेन्ट वा सेमी बेसमेन्ट क्षेत्र पार्किङ प्रयोजनका लागि भन्दै नक्सा पास गरेका छन्। पार्किङ प्रयोजन देखाएर घरको नक्सा पास गर्दा त्यस क्षेत्रको कर तिर्नु पर्दैन। तर जुन प्रयोजनका लागि महानगरबाट स्वीकृति लिएर नक्सा पास गरिएको हो त्यस विपरीत घरधनीले पसल तथा होटेल सञ्चालन गर्न दिएर भाडा उठाइरहेका छन्। महानगरले पार्किङ प्रयोजनका लागि छुट्याइएको ठाउँ प्रयोगमा ल्याउन के गर्दैछ त? उहाँहरूलाई चाहिँ राजस्व तिर्ने बेलामा पनि हामी केही सुविधाहरू दिन सकौँला, छुटहरू दिन सकौँला। किनभने जनताले तिरेको राजस्वलाई अझ छुटमा चाहिँ लान सक्यो, सुविधामा लान सक्यो भने जनताले सहयोग गर्ने हो। उहाँले त्यति सहयोग गरेको खण्डमा त्यो रहेको चाहिँ स्थानहरू, त्यो सडकहरू कति सुरक्षित हुन्छ, दुईतर्फी चाहिँ गाडी चलाउन सकिन्छ। महानगरबाट कर छुट सुविधा लिएर व्यावसायिक क्षेत्रको पार्किङ समस्या समाधान गर्न बेसमेन्ट व्यवस्था गरिए पनि त्यसको प्रयोग हुन नसक्दा सवारी आवागमन अस्तव्यस्त छ। कर छुट लिएर पनि पार्किङको सुविधा नराख्नेलाई कारबाही गर्नुको विकल्प नभएको जानकारको बुझाइ छ। यसले चाहिँ पार्किङको लागि केही न केही सुविधा दिन्छ। अहिले काठमाडौँमा विशेष गरी यो सहरी क्षेत्रमा पार्किङको जुन चाप छ त्यो चापलाई चाहिँ केही न केही राहत चाहिँ त्यसले हुन्छ र भोलि गएर नयाँ भवनहरू बन्दाखेरि पनि अब नक्सामा चाहिँ पार्किङ देखाउने र अनि घर बनाइसकेपछि त्यसमा पसलहरू र अरू काममा प्रयोग गर्ने जुन प्रवृत्ति छ त्यसमा पनि कमी आउँछ। लामो समयदेखि सडकमा पार्किङ गराइरहेको महानगरले उद्देश्य अनुरूपको बेसमेन्ट क्षेत्रको प्रयोगलाई अगाडि बढाउने हो भने बजार क्षेत्रमा देखिएको पार्किङको समस्या आधा समाधान हुन्छ। तर महानगरले अनुगमनमा कडाई नगर्ने हो भने कार्यान्वयन हुनेमा अझै शङ्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। नेपाल विद्युत प्राधिकरणले यो वर्षदेखि करिब 2000 मेगावाट बराबरका जलविद्युत आयोजनाको निर्माण प्रक्रिया थाल्ने भएको छ। सबैभन्दा ठुलो 1061 मेगावाटको माथिल्लो अरुणको भने यही महिना वित्तीय व्यवस्थापनको टुङ्गो लगाउने तयारी प्राधिकरणको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा 635 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनाका लागि 94 करोड र अर्ध जलाशययुक्त माथिल्लो अरुणका लागि 1 अर्ब रुपैयाँ छुट्याएको छ। सङ्खुवा सभामा निर्माण हुने माथिल्लो अरुणलाई जाइकाले सन् 1985 मै कोशी बेसिन गुरु योजनामा समावेश गरे पनि सन् 1991 मा मात्रै सम्भाव्यता अध्ययन गरिएको थियो। लामो समय चर्चा बाहिर रहेको यो आयोजनालाई सरकारले 2073 सालमा मात्रै विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत बनाउने निर्णय गर्यो। अहिले प्राधिकरणले यो आयोजनाको जग्गा मुआब्जाको काम अघि बढाइसकेको छ भने पहुँच मार्ग बनाउन टेन्डर आह्वान गरेको छ। अब हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीको नेतृत्वमा अन्य बैंक तथा वित्त संस्थासँग यही महिनाभित्र वित्तीय व्यवस्थापनका लागि सम्झौता गर्ने तयारी प्राधिकरणको छ। जग्गा अधिग्रहणको काम अगाडि बढिसकेको छ र त्यसको चाहिँ वर्ल्ड ब्याङ्क लगायत नेपालकै सञ्चय कोष
CIT यो नागरिक लगानी कोष लगायतका चाहिँ लगानी गरेर यो विदेशी र नेपालभित्रकै संस्थाहरूको पनि लगानी गरेर हामी यो प्रोजेक्ट बनाउँदैछौँ। यसमा चाहिँ जनताको पनि 49% लगानी हुन्छ र विद्युत प्राधिकरण लगायत केही चाहिँ नेपालभित्रको इन्स्टिट्युसनहरूको पनि लगानी हुन्छ। यसै गरी 635 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनाको पनि वित्तीय व्यवस्थापनको सम्झौता गर्ने अन्तिम चरणमा पुगेको छ। खोटाङ र सङ्खुवा सभामा पर्ने यो आयोजनाको विस्तृत अध्ययन अन्तिम चरणमा पुगेको छ। कुलेखानीपछि अर्को जलाशययुक्त आयोजना निर्माण हुन नसकेकाले यो आयोजनालाई प्राधिकरणले महत्त्वका साथ अघि बढाउन खोजेको हो। पहुँच मार्ग निर्माण, जग्गा अधिग्रहण जस्ता काम पनि चाँडै अघि बढाइँदैछ। चाहिने जनशक्तिहरू चाहिँ यो आयोजना लागू हुनु पूर्व उत्पादन र प्रयोग चाहिँ हामी त्यहाँकै स्थानीयवासीलाई चाहिँ विभिन्न खालका सिपमूलक तालिमहरू दिएर विभिन्न योग्यता क्षमताहरूलाई चाहिँ त्यसलाई चाहिँ एउटा तालिमको व्यवस्था गरेर चाहिँ त्यहाँ उत्पादन पनि गर्नु पर्यो र प्रयोगमा पहिलो प्राथमिकता पनि त्यहाँ दिनुपर्छ। प्रभावित क्षेत्रको जनताहरू निकै इच्छुक छन्। प्राधिकरणले यसबाहेक 100 मेगावाटको तामाकोशी 5, 210 मेगावाटको चैनपुर सेती र 60 मेगावाटको मोदी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया पनि यसै वर्ष सुरु गर्न लागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। गाउँघरमा कोही एक्कासी बिरामी पर्दा धामी झाँक्री गरेको त थाहा पाउनु भएकै होला, तर झाँक्रीको मेला नै हुन्छ भन्ने खबर चाहिँ धेरैका लागि नयाँ हुन सक्छ। रुकुम पूर्वबाट हाम्रा सहकर्मी महेश केसीले भूत प्रेतलाई मनाइने झाँक्री मेलाको सामग्री पठाएका छन्। गाउँभरिका मान्छे उत्साहित भएर एकै ठाउँमा भेला भएका छन्। यो हो रुकुम पूर्वको झाँक्री मेला। झाँक्री, जसलाई ग्रामीण भेगमा तन्त्र मन्त्रको प्रयोग गरी झाडफुक गर्ने र रोगीको उपचार गर्ने व्यक्ति भनेर विश्वास गरिन्छ। अहिलेको आधुनिक युगमा भने यसलाई अन्धविश्वास मान्ने धेरै छन्, तर रुकुम पूर्वको भूमे गाउँपालिका 1 लुकुम गाउँका लागि भने यो मौलिक परम्परा हो। आज पूजा नचलेपछि हाम्रो यहाँ कुचाल हुन्छ है, देवपितरहरू देवताहरू। अनि पहिलेदेखि मानव सृष्टि उब्जी भएको सकापुरका उब्जेको बेलामा हामी उत्पादन भएको। हरेक वर्ष साउनको पहिलो मङ्गलबार पारेर झाँक्री मेलाको आयोजना गरिन्छ। लुकुम गाउँका हरेक घरमा एकजना झाँक्रीका रूपमा हुन्छन् र त्यही व्यक्ति नै यो मेलामा सहभागी हुन्छन्। भूत प्रेतलाई मनाउन र गाउँदेखि टाढा भगाउन परम्परागत रूपमा हरेक वर्ष झाँक्री मेलाको आयोजना गरिन्छ। रीतिरिवाज हाम्रो कहिले पनि जुगु 7 जनम 7 जुनिसम्म नहरास भनेर हामी चाहिँ यस्तो झाँक्री मेला गरेको हो। झाँक्रीहरू मध्ये पनि गुरु चेला हुन्छन्। अग्रजको सम्मान र अनुजलाई ज्ञानको मन्त्र सिकाउने क्रम पनि यहाँ निरन्तर चलिरहन्छ। साथै यो मेलामा सहभागी भएकाहरू मध्ये आपसमा र पाहुनालाई सिस्नोले पोल्ने पनि गरिन्छ। यसरी सिस्नोले पोलेमा मान्छेको छालामा रहेको दूषित पदार्थ नष्ट हुन्छ भन्ने विश्वास समेत रहेको छ। जनजाति समुदायको बाहुल्यता रहेको रुकुम पूर्वमा आदिवासीहरूको मौलिक संस्कृति चाखलाग्दो छ। यस्ता रीति संस्कृतिको संरक्षण र प्रचार प्रसार गरेर यसलाई सांस्कृतिक पर्यटनको आधारशिलाका रूपमा विकास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, लुकुम गाउँ, रुकुम पूर्व। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दासानायकेले राजीनामा दिएका छन्। विश्व क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड सिरिजबाट फर्किए लगत्तै पुबुदुले आज प्रशिक्षकको जिम्मेवारीबाट हटेको घोषणा गरेका हुन्। उनले व्यक्तिगत कारणले राजीनामा दिएको बताएका छन्। पहिलो कार्यकालमा नेपाललाई T20 विश्वकपसम्म पुर्याएका पुबुदु यो पटक भने सफल हुन सकेनन्। लिग 2 अन्तर्गत पछिल्ला 2 सिरिज अमेरिका र स्कटल्यान्डमा नेपालले अपेक्षा गरे अनुसारको प्रदर्शन नगरेपछि प्रशिक्षक पुबुदु आलोचित भएका थिए। पुबुदुले स्कटल्यान्डबाट फर्किएको भोलिपल्टै नेपाली टिमको मुख्य प्रशिक्षकमा नरहेको निर्णय सुनाए। Didn't happen overnight. This been under discussion for
almost 4 to 5 weeks. It was one of the toughest decisions that I made in my coaching career, and I'm also a person that I will not leave things in the middle or halfway, and every time, every place that I have worked, I have dips in performance, but ended up getting in these teams into the right place where they belongs to. I'm very sad that I couldn't do this time to Nepal. पुबुदुले पारिवारिक समस्याका कारण आफ्नो कामलाई निरन्तरता दिन नसक्ने भन्दै क्यानमा राजीनामा बुझाएका थिए। स्कटल्यान्ड जानु 5 दिन अघि नै राजीनामा दिए पनि पुबुदुले बुधबार मात्र खेलाडीलाई जानकारी दिए। Which was accepted after the completion of the Scotland tour. His personal wish to step down from the job. क्यान खेलाडी विवादपछि राष्ट्रिय टिमलाई फुटको आरोप लाग्दै आएको छ। क्यानले खेलाडी वर्गीकरणको विषयमा जथाभावी प्रतिक्रिया दिएर अनुशासन उल्लङ्घन गरेको भन्दै ज्ञानेन्द्र मल्ललाई कप्तानबाट हटाएको थियो। पुबुदुले अहिले टिममा कुनै समस्या नरहेको दाबी गरेका छन्। Now the team is working together. It took some time to get out from the past and putting a trust on the new captain, and when we are setting things. There's a lot of misunderstandings of past happenings. So that's why it took me for 6 months to clear it up. And if I had to talk about percentages, like we were about 50% in Dubai, and we were about 70% in USA. And when we left Scotland, we were almost 95% clear up things. So I was very happy to see that unity within the group. पुबुदु गत पुसमा दोस्रो पटक नेपाली टिमको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। उनको नेतृत्वमा नेपालले 14 ओडिआईमा 9 मा हार, 4 मा जित र 1 बराबरीको नतिजा निकाल्यो। 13 टी20 मध्ये 10 खेल जितेको नेपालले 3 मा पराजय बेहोर्यो। यसअघि सन् 2011 देखि 2015 सम्म पुबुदु मुख्य प्रशिक्षक रहँदा नेपालले टी20 विश्वकपमा डेब्यु गरेको थियो। पुबुदु नेपाली टिमको मुख्य प्रशिक्षकबाट राजीनामा दिए लगत्तै क्यानाडाको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। क्यानले 1 सातापछि नयाँ प्रशिक्षक नियुक्तिको प्रक्रिया सुरु गर्ने जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सबिना कार्कीको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।